ओके, तपाईलाई फेरि पनि नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा चाहिँ तपाईलाई मैले दुईवटा नयाँ साइट लिएर आएको छु जसको सहायताले चाहिँ तपाईहरुले चाहिँ फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ र एउटा चाहिँ 100% फ्री छ तपाईसँग जसमा चाहिँ तपाईले काम गर्नुपर्छ। एउटा चाहिँ थोरै इन्भेस्टमेन्ट गर्नुपर्ने साइट छ जुन चाहिँ 100-150 इन्भेस्टमेन्ट गर्नुपर्ने साइट छ नेपाली र त्यसमा चाहिँ तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। म पेमेन्ट प्रुफ दुईटैको देखाउने छु, दुईटैबाट मैले कति अर्निङ गरेको छु। 3 महिना 4 महिना अगाडिदेखि नै मैले दुईटैमा काम गरिरहेको छु र दुईटै अहिलेसम्मको लागि भन्यो भने एकदम बेस्ट साइट छ मेरो लागि। मैले अर्निङ धेरै गरेको छु त्योबाट, तपाईहरुलाई म प्रुफ देखाउँछु। र काम केही पनि छैन खासै भन्यो भने तपाईले एउटा साइडमा त कामै गर्नु पर्दैन इन्भेस्टमेन्ट गर्ने साइडमा त, र इन्भेस्टमेन्ट नगर्ने साइडमा चाहिँ तपाईले केही काम गर्नुपर्छ, अर्निङ गर्न सक्नुहुन्छ जति पनि तपाईले आफूले काम गर्नुहुन्छ त्यति। र म चाहिँ तपाईलाई पेमेन्ट प्रुफ पनि देखाउने छु यो भिडियोमा। सो भिडियोलाई पुरा हेर्नु होला र कस्तो लाग्छ भिडियो अवश्य पनि प्रतिक्रिया दिनु भने नबिर्सनु होला। लाइक कमेन्ट शेयर सब्स्क्राइब सबै तपाईले गर्नु होला। थ्यांक यू, किप वाचिङ। मैले चाहिँ देखाउँछु क्रोम ब्राउजरमा लगेर दुईवटै साइटबाट हामीलाई अर्निङ कसरी हुन्छ र के गर्नुपर्छ, हामीले कोहीबाट फ्रीमा कुनबाट अलिकति इन्भेस्ट गरेर अर्निङ गर्न सकिन्छ। सो क्रोम ब्राउजरमा स्टार्ट गर्छु म यसलाई र क्रोम ब्राउजरमा खोलेपछि पहिलो साइट चाहिँ वेब कोइन प्रो छ। यो साइट चाहिँ के छ भन्दा यो साइट चाहिँ एउटा रसियन साइट हो हैन। यसमा चाहिँ रब कोइन हुन्छ जुन पेयर क्याश भन्छौँ हामी, त्यो चाहिँ अर्निङ गर्न सकिन्छ। हामीले पेयरमा ब्यालेन्स लिन सकिन्छ। त तपाईलाई थाहा होला मैले भिडियो बनाएको छु पेयरमा यदि तपाईले अर्निङ गर्नुहुन्छ भने तपाईले त्यसलाई नेपालमा ब्याङ्कमा विथड्र गर्न मिल्छ। सिम्पल छ, एकदम सिम्पल छ। सो यसमा चाहिँ म अहिले फेसबुकबाट लगइन गर्छु, तपाईलाई पनि म रिकमेन्ड गर्छु यो फेसबुकमा, लिङ्क डिस्क्रिप्सनमा छ। पहिलो लिङ्क छ जुन चाहिँ यो साइटको छ पहिलो लिङ्क, त्यसमा क्लिक गरेर तपाईले जोइन गर्न सक्नुहुन्छ। सिम्पल फेसबुकमा क्लिक गरेँ र म यहाँनिर चाहिँ अब लगइन गर्छु। यसमा चाहिँ तपाईले थोरै मात्रामा इन्भेस्ट गर्नुपर्छ अहिलेको लागि। पहिला यदि तपाईले मैले भनेको बेला जोइन गर्नुभएको थियो भने त्यति बेला चाहिँ इन्भेस्ट गर्नु पर्दैन थियो यसमा। सो अहिले चाहिँ पर्छ र अहिले चाहिँ मेरोमा खुलेपछि मेरो चाहिँ यहाँनिर एउटा स्टार्टको बटन आउँथ्यो, यो काउन्टडाउन भएको ठाउँमा स्टार्टअप भन्ने हुन्छ। तपाईँले त्यसमा क्लिक गरेर यसलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ माइनिङलाई। र तपाईँ चाहिँ दिनमा एकचोटि यसलाई चाहिँ तपाईँले 24 घन्टा भएपछि यो टाइमर सकिएपछि आएर फेरि एकचोटि स्टार्टअपमा क्लिक गर्नुपर्छ, जस्ट तपाईँको काम त्यति हुन्छ। र यसमा चाहिँ इन्क्रिज गर्नुपर्छ है स्पिड, इन्क्रिज द स्पिड भन्ने छ होइन, यसमा क्लिक गर्नुपर्छ। तपाईँले बाई गर्नुपर्छ यसमा चाहिँ 100%। म विथड्र प्रुफ तपाईँलाई देखाउँछु मैले कति विथड्र ल्याएको छु। र यसमा चाहिँ तपाईँलाई चाहिँ मैले यहाँनिर तपाईँलाई सपोज मैले यहाँनिर 1 राखेर मैले गरेँ भने मिनिमम चाहिँ 100 भनेर यहाँनिर देखाउँछ है। 100 रब भनेको चाहिँ करिब $2 को हाराहारीमा हुन्छ, त्यति पनि हुँदैन होइन। त्यो चाहिँ तपाईँले इन्भेस्ट गर्नुपर्छ। यसमा चाहिँ पेमेन्ट 100% हुन्छ। सो मैले यसमा चाहिँ यदि 100 राखेँ भने चाहिँ मलाई पे गर भन्ने बटन आउँछ। मैले पेमा क्लिक गरेँ भने चाहिँ म तपाईँलाई देखाउँछु। पेमा मैले क्लिक गरेँ भने चाहिँ यसलाई चाहिँ पेमेन्टको लागि प्रोसेस हुन्छ होइन। अब यहाँ तपाईँले आफ्नो मेथड सिलेक्ट गर्न सक्नुहुन्छ। पेयरलाई सिलेक्ट गरेँ भने मैले, र यहाँ पेयरमा चाहिँ 100 रब भन्छ। क्लिक तपाईँले चाहिँ पेमेन्टलाई कन्टिन्यू गरेर तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। सो मलाई अहिले आवश्यक छैन किनकि मेरोमा अलरेडी छ यो। सो मेरोमा चाहिँ विथड्र हुन्छ। मेरोमा विथड्रमा तपाईँलाई कसरी लिन्छु, मेरो 11.38 छ र मेरो चाहिँ डेलीको योबाट अर्निङ कति हुन्छ, मेरो डेली अर्निङ हुन्छ 3.6 रबको अर्निङ हुन्छ। जुन चाहिँ मेरो आफ्नो अर्निङ हुन्छ रिफरल बाहेकको, तपाईँले रिफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ यसमा। सो सिम्पल म यसलाई अर्डर पेमेन्टमा गर्छु र अर्डर पेमेन्ट गरिसकेपछि मेरो चाहिँ यहाँनिर अप्सन आउँछ। मैले पेयरलाई चुज गर्छु है। पेयरलाई चुज गरेपछि मेरो चाहिँ यहाँनिर एमाउन्ट आएको छ। मैले 11 यहाँनिर तपाईँले मेरो ब्यालेन्स हेर्नु भने 11.38 छ। सो म यही गर्छु, तपाईँलाई 11.38 छ, 0.38 छ मेरो। र यहाँनिर म आफ्नो पेयर आइडीलाई हाल्छु र त्यसपछि म अर्डर पेमेन्ट भन्ने अप्सनमा म यसलाई तपाईँलाई क्लिक गरिदिन्छु। र सो यसपछि चाहिँ सिम्पल चाहिँ यहाँनिर यहाँनिर मेरो अलिकति मिलेन भनेको छ। म सो यसलाई 11 गरेँ र मैले 11 गरेर पेमेन्ट अर्डर पेमेन्टमा मैले क्लिक गरेँ भने सरी मैले चाहिँ यहाँनिर चाहिँ मेरो युमा सिलेक्ट भएछ चाहिँ म सिलेक्ट गर्नुपर्ने चाहिँ मैले युमा है। म पेयरमा गर्छु, म पेयरमा सिलेक्ट गर्छु र म चाहिँ यहाँनिर 11.38 है 0.38 एमाउन्टलाई हाल्छु र त्यसपछि गएर मैले यहाँ पेयर आइडीलाई हाल्छु। मेरो इन्करेक्ट भएको थियो, देख्न सक्नुहुन्छ इक्जाम्पल यहाँ माथि भनिदिइरहेको छ हेर्नु भने त। सिम्पल यसपछि गएर चाहिँ तपाईँले अर्डर पेमेन्टमा क्लिक गरिदिनुपर्छ। सिम्पल मैले अर्डर पेमेन्टमा मैले क्लिक गरिदिएँ भने मेरो चाहिँ पे आउट भएको छ, यो चाहिँ सक्सेसफुल भएको छ। मलाई अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मलाई यहाँ नोटिफिकेसन आउँछ। अब केही टाइममा मलाई यहाँ आफै आउँछ नोटिफिकेसन, तपाईँले वेट गर्नुपर्छ एकैछिन नोटिफिकेसन आउँछ मलाई। अनि म तपाईँलाई लगइन गरेर देखाउँछु मेरो वालेटमा 11 जुन चाहिँ 11.38 को पेमेन्ट छ त्यो चाहिँ मेरोमा आउँछ। सो सिम्पल म यसलाई चाहिँ तपाईँलाई म आफ्नो वालेटमा लिएर जान्छु अब, र वालेटमा लगेर देखाउँछु मेरो पेमेन्ट आएको छ कि छैन। र तपाईँले मेरो वालेटमा आइसक्नु भएको छ। म वालेटको मेरो हिस्ट्रीमा जान्छु। हिस्ट्रीमा गइसकेपछि चाहिँ यहाँनिर 11.38 मा मेरो चार्ज कटाएर आइसकेको छ यहाँनिर 11.27 अहिले भर्खरै। तपाईँले टाइम यहाँनिर म तपाईँलाई ब्याक गर्छु र टाइम तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कति भएको छ, 7:36 मेरो अहिले 37 मिनट भएको छ। सो सिम्पल मेरो यहाँनिर पेमेन्ट आएको छ 8 मे भयो। तपाईँले अरू कुराहरू हेर्न सक्नुहुन्छ, त्यहाँ सबै डिटेलहरू यहाँनिर अगाडि छ। यो तपाईँले यो हेर्नु, यो चाहिँ अहिले मेरो पेमेन्ट हो। मैले चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ धेरै पेमेन्ट छ। यो पनि हिजो मैले लिएको पेमेन्ट हो, यो हिजो लिएको पेमेन्ट हो, त्यहीबाट
तपाईँले यसरी चाहिँ पेमेन्ट यसमा चाहिँ फ्रीमा भन्दा नि यसमा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ 100 ड्रप है। तपाईँले 100 ड्रप इन्भेस्ट गरेर चाहिँ अर्निङलाई गर्न सक्नुहुन्छ। एकदम सजिलो छ यसमा अर्निङ गर्नको लागि, अरू केही गर्नु पर्दैन तपाईँले। र यसमा चाहिँ अर्को एउटा कुरो चाहिँ तपाईँले बुझ्नुपर्छ, तपाईँले डाइरेक्ट आउँदै तपाईँलाई चाहिँ 3.36 चाहिँ जुन 63 छ त्यो चाहिँ तपाईँलाई फ्रीमा अर्निङ हुँदैन। त्यसको अर्निङ त्यो फ्री अर्निङ गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, म सिम्पल यसमा लगइन गर्छु फेसबुकमा एउटा, र फेसबुकबाट लगइन गरिसकेपछि तपाईँले के गर्नुपर्छ, यहाँनिर एउटा चाहिँ तपाईँलाई ट्याक्स भन्ने अप्सन हुन्छ, यहाँनिर साइडमा ट्रिपल डटमा क्लिक गर्नु भने ट्याक्स आउँछ। यहाँनिर ट्याक्स भन्ने छ, जुन ट्याक्स भन्नेमा गएर जहाँ क्लिक गर्नुपर्छ तपाईँले, र यहाँनिर 4-5वटा ट्याक्सहरू छ। यी ट्याक्सहरूलाई तपाईँले कम्प्लिट गर्नुपर्छ। यी सबै ट्याक्सलाई यदि तपाईँले कम्प्लिट गर्नु, कुनै यो ट्याक्स चाहिँ कम्प्लिट हुँदैन है, मेरो भएन यो ट्याक्स चाहिँ। र बाँकी ट्याक्सहरू एकदम सिम्पल छ, एकाउन्ट क्रिएट गर्ने मात्र हो। एकाउन्ट क्रिएट गरेर 3टा बिट गर भनेको छ, बेट गर्ने हो 3टा थोरै एमाउन्टको गर्नु। र त्यसपछि यिनीहरू यो साइटहरूमा चाहिँ यो जस्ट तपाईँले यसमा रजिस्टर गरेर 5वटा साइटहरू भिजिट गरेर भने 5वटा साइट भिजिट गर्ने, सिम्पल छ। यो कम्प्लिट गर्नु भन्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईँको अर्निङ यसै बुस्ट हुन्छ। तपाईँले इन्भेस्ट गरेपछि अझै तपाईँको त्योभन्दा नि माथि अर्निङ हुन्छ, र तपाईँको चाहिँ 15-20 दिनमा आफ्नो उठ्छ, र त्यसपछिको सबै प्रफिट हुन्छ। यो साइटबाट चाहिँ मैले कति पेमेन्ट ल्याएको छु म तपाईँलाई देखाउँछु। यो साइटबाट मैले टोटल पेमेन्ट लिएको छु होइन, मेरो एकाउन्टको हिस्ट्री छ 1293 मेरो चाहिँ पेमेन्ट मैले टोटल पेमेन्ट लिएको छु मैले योबाट। र मेरो युजर आइडीहरू सबै तपाईँलाई अगाडि स्क्रिनमा छ, र सिम्पल यसले पेमेन्ट गर्छ। र म तपाईँलाई सेकेन्ड साइटमा लगेर देखाउँछु। र सेकेन्ड साइटको चाहिँ मैले तपाईँलाई भिडियोकै लिङ्क डिस्क्रिप्सनमा दिएको छु। के फाइदा हुन्छ भन्दा तपाईँले यसको कसरी काम गर्ने, के गर्ने सबै हुन्छ। रिभ्यू हन्टको बारेमा मैले तपाईँलाई पहिला पनि बताएको थिएँ। रिभ्यू हन्ट एकदम राम्रो साइट छ है, योबाट मैले पेमेन्ट पनि लिएको छु। म तपाईँलाई माई क्रेडिट्समा लगेर म तपाईँलाई मेरो पेमेन्ट प्रुफ पनि देखाउँछु। मैले अहिलेसम्म योबाट अर्निङ गरेको छु टोटल $10.68 मैले अर्निङ गरेको छु, जुन अर्निङलाई चाहिँ तपाईँले चाहिँ यहाँनिर इथेरियममा लिन सक्नुहुन्छ योबाट अहिले। र यदि तपाईँ चाहिँ अलि टाइम वेट गर्नुहुन्छ भने गिफ्ट कार्डको पनि एभाइलेबल हुँदैछ। सो अरू सपिङहरू अन्त हन्टहरूमा पनि तपाईँले लिन सक्नुहुन्छ। अहिले चाहिँ 2वटा मात्रै पेमेन्ट गेटवेलाई मानिरहेछ, 2वटा चाहिँ कमिङ सुनमा छ। सो यिनीहरू पनि तपाईँले वेट गर्न सक्नुहुन्छ। मेरो विथड्र हिस्ट्रीमा म गएँ भने 2वटा विथड्र हिस्ट्री छ, एउटा $9 एउटा $1.09 र यसको चार्ज चाहिँ तपाईँले $1 गर्दाखेरि चाहिँ अलिकति महँगो पर्छ, र अलिक धेरै गर्दाखेरि तपाईँको जस $0.4 चाहिँ यसको चार्ज पर्छ, मिनिमम चार्ज तपाईँको $1 विथड्र गर्दा पनि। सो त्यसैले तपाईँले $1 भएपछि 0.6 चाहिँ तपाईँले पेमेन्ट पाउनुहुन्छ। त्यति चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। यसमा आएर भनेको ट्याक्स कम्प्लिट गर्ने हो। मैले यसको चाहिँ भिडियोको लिङ्क पुरा डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँ गएर सेकेन्ड लिङ्क जुन छ त्यसबाट गएर त्यो भिडियोलाई हेर्नु, र भिडियो हेरिसकेपछि त्यसैको डिस्क्रिप्सनमा जोइन लिङ्क पनि हुन्छ, त्यहाँबाट गएर तपाईँले जोइन गर्न सक्नुहुन्छ। सिम्पल योबाट अर्निङ गर्न सक्नुहुन्छ। एकदम राम्रो साइट छ। यसमा चाहिँ डाउनलोड एक्टिभिटी भनेको चाहिँ यहाँनिर भनेको यसलाई चाहिँ पहिले सुरु आएर तपाईँले यो 2टामा टिक मार्क गर्ने, जोइनमा गर्ने। म सिम्पल बुझाइदिँदैछु। जोइन गरिसकेपछि तपाईँलाई यसले के गर भनेको छ यो कुराहरू पहिला हेरेर मात्रै जोइन गर्नु। अनि तपाईँले यदि तपाईँले यो कम्प्लिट गर्नको लागि योग्य हुनुहुन्छ भनेको छ भने चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो मोबाइल छ कि अथवा कुनै आइफोनमा गर्ने हुन्छ, कुनै कम्प्युटरमा गर्ने हुन्छ, के छ तपाईँले हेर्नु, र त्यसपछि तपाईँले जोइन गर्न सक्नुहुन्छ। सो आई होप तपाईँलाई भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, र कस्तो लाग्छ भिडियो अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोस्। टेलिग्राम च्यानल फेसबुक पेजको लिङ्क पनि डिस्क्रिप्सनमा छ, जोइन गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल।